स्पोन्सर बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। सानीमा जनरल इन्सुरेन्स, निरन्तर सेवा, निर्धक्क साथ। उमेरमा कमाऊ जमाऊ, बुढेसकालमा मजाले रमाऊ। गरिमा विकास बैंक, एक्सेस टु ऑल। उत्कृष्ट बीमा सेवा हाम्रो प्रतिबद्धता। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड। तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। दर्शकहरू, आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन। उहाँसँग समग्र देशको राजनीतिक र राष्ट्रिय प्रजातन्त्र पार्टी अब कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्ष यहाँलाई। धन्यवाद छ रामचन्द्रजी। हजुर, यहाँ पार्टी अध्यक्ष भइसकेपछि पहिलो पटक भेट भएको छ। यहाँलाई अध्यक्ष निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। हजुर, अब तपाईँ हिजो नेतृत्वमा नरहँदा र आज नेतृत्व लिँदाखेरि लिइसकेपछिको फरक के पाउनुभयो? स्वाभाविक रूपले फरक छ। हिजो पनि पार्टीको नेतृत्वमा त थिएँ, तर मुख्य कार्यकारिणी भूमिकामा थिइनँ। त्यसकारणले त्यस बेलाको जिम्मेवारी र अहिले मुख्य कार्यकारिणी भूमिकामा रहँदाको जिम्मेवारीमा फरक छ। स्वाभाविक रूपले फरक छ। अहिले जिम्मेवारी बढेको छ। म प्रति आम जनताको, कार्यकर्ताको आशा र अपेक्षाहरू चाहिँ बढेर गएका छन्। निश्चित रूपमा फरक छ। हजुर, तपाईँले जुन कार्यकर्ताहरूको आशा अपेक्षा पुरा कसरी गर्न सक्नुहुन्छ? आशा अपेक्षा अनुसारको सङ्गठन निर्माण गर्ने, त्यो सङ्गठनलाई शक्तिमा बदल्ने र त्यो सङ्गठन शक्तिलाई निर्वाचनमा परिणाममा परिणत गर्ने र त्यो परिणाम पछि प्राप्त हुने अवसरलाई जो अहिले अब राप्रपाले पायो भने, राजेन्द्र लिङ्गदेनले पायो भने यस्तो गर्ला, राम्रो गर्ला भन्ने छ। त्यसलाई राम्रो गरेर देखाएर अब त्यो आशालाई विश्वासमा परिणत गरिदिने। हजुर, तपाईँ अध्यक्षमा निर्वाचित भइसकेपछि पूर्व अध्यक्ष कमल थापालाई सँगै लिएर जान सक्नुहुन्छ कि भनेर चाहिँ चासोको साथ आम नागरिकहरूले हेरिरहेको थियो होइन? तर अन्तसम्ममा आउँदाखेरि उहाँले पार्टी छोडेर जानुभयो होइन? यसलाई चाहिँ अब तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई कस्तो असर पर्ला र कसरी हेरेको छ अहिले? उहाँ यो पार्टीमा नरहनु, उहाँले पार्टी परित्याग गर्नु र एउटा कुनै प्रयोजनको लागि दर्ता मात्रै गरिराखिएको पार्टीमा प्रवेश गर्नु हामी सबैको लागि दुःखद विषय हो। व्यक्तिगत रूपमा उहाँलाई पनि घाटाको विषय त छँदैछ। त्यो पछि भविष्यमा समीक्षा हुने नै छ त्यसको बारेमा। तर मेरा लागि पनि राम्रो विषय होइन र त्यसलाई चाहिँ मैले मेरो चाहिँ असफलताको रूपमा लिन्छु कि उहाँलाई जोगाएर राख्न नसक्नु, उहाँलाई बुझाउन नसक्नु मेरो असफलताको रूपमा लिन्छु मैले। हजुर, अब तपाईँ दौडिराख्नु भएको छ, पार्टी प्रवेशको लहर चलेको छ होइन तपाईँको पार्टीमा। तपाईँलाई धेरैले विश्वास पनि गरिरहेको देखिन्छ। तर अर्कोतर्फ के देखिन्छ भने तपाईँले जति पार्टी प्रवेश गरिराख्नु भएको छ त्यति नै भुइँको टिप्दाखेरि गोजीको पोख्यो भने चाहिँ गरेर चाहिँ पार्टीबाट बाहिरिनेको सङ्ख्या त्यत्तिकै छ। यसलाई कसरी मिलाउनु? त्यो चाहिँ गलत हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा प्रवृत्ति चाहिँ हाबी थियो, पदका लागि पार्टीमा बस्ने, अवसरका लागि पार्टीमा बस्ने, तर सङ्गठन निर्माण नगर्ने र पार्टीको पदलाई नै एउटा सबभन्दा ठुलो प्राप्ति मान्ने एउटा प्रवृत्ति थियो। अब अहिले पछिल्लो दिनमा हामीले पदलाई जिम्मेवारीको रूपमा लिएका छौँ र त्यो जिम्मेवारी पुरा नगर्नेहरूले पदमा बस्न नसक्ने परिस्थिति निर्माण गर्दै गएका छौँ र यहाँ बसेपछि काम गर्नुपर्छ, काम नगरिकन नेतृत्वमा बस्न पाइँदैन भन्ने बुझेकाहरू केही पाखा लाग्ने, भाग्ने पनि चाहिँ भइराखेको छ। तर जुन ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आम जनताले रेस्पोन्स दिइराखेका छन् र जुन ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश भइराखेको छ त्योसँग केही मानिसहरू
पार्टीबाट बाहिर जाने त्यसको त तुलनै गर्न सकिँदैन। त्यस कारणले प्रवेशको तुलनामा जाने तपाईँले भने जस्तो पोखिने भन्ने कुरा त असाध्यै नगण्य अवस्थामा छ। हजुर, अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँ कसरी अगाडि बढाउनुहुन्छ? अहिले देशले खास गरी 31 वर्षदेखि विभिन्न नाममा देशमा राज्य सत्ताको उपभोग गरिराखेको केही सीमित राजनैतिक दल र तिनका सीमित नेताहरूको चक्रव्यूहबाट त्यसको बन्धकबाट उन्मुक्ति खोजिराखेको छ। त्यसलाई उन्मुक्ति दिने र त्यसबाट जनतालाई मुक्त गराउने र अहिलेको यथास्थितिको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने विश्वास दिलाउने ढङ्गले हामीले आम जनताको बीचमा जाने, सङ्गठन निर्माण गर्ने र जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा लैजाने, ल्याउने कार्यक्रम चाहिँ हामीले निर्माण गरेर अहिले जनताको बीचमा जाने कार्यक्रमहरू गरिरहेका छौँ। हजुर, अब अरू पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीमा भिन्नता के पाइन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीमा जनताहरू किन लाग्ने? अरू पार्टीहरू सबै यथास्थितिको पक्षमा छन् हैन। अहिले जे भइराखेको छ त्यो ठिक छ, त्यही नै प्रजातन्त्र हो, त्यही नै लोकतन्त्र हो र गणतन्त्र भनेको त्यही हो भन्ने पक्षमा छन्। अरू पार्टीहरू यो यथास्थितिलाई कायम राख्न चाहन्छन्, यसैलाई प्रगति भन्छन्, यसैलाई विकास भन्छन्। हामी यसबाट जनतालाई निकाल्न भनौँ न, यसबाट जनतालाई बाहिर निकाल्न चाहन्छौँ, देशलाई बाहिर निकाल्न चाहन्छौँ। कि हामी भन्छौँ कि 31 वर्षदेखि काङ्ग्रेस, कम्युनिस्ट, एमाले भनौँ न, अब माओवादी के छन् अहिलेको संस्थापन पक्षहरू अथवा प्रमुख राजनैतिक दलहरू, उनीहरूले देशलाई चाहिँ बन्धक बनाए। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाए। यसबाट देशलाई मुक्त गर्नुपर्छ भनेर चाहन्छौँ। उनीहरू गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई चाहिँ देशको समस्या समाधानको अचूक अस्त्रको रूपमा बुझ्दछन्। हामी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अहिलेको देशको समस्याको मूल कारकको रूपमा बुझ्छौँ र यसको वैकल्पिक व्यवस्था स्थापना गर्न चाहन्छौँ। त्यस कारणले उनीहरू र हामीमा फरक छ। हजुर, जुन यहाँले चाहिँ अरू पार्टीहरूले चाहिँ यथास्थितिमा बसिरहेका छन्, हामी चाहिँ निकास दिन्छौँ भन्नुभयो। जस्तो अब यहाँको पार्टी चाहिँ ठुलो पार्टी भयो भने यहाँले दिने निकास कस्तो हो? यहाँहरूले परिकल्पना गरेको देश कस्तो हो? हामीले खास गरी वैचारिक रूपमा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, सङ्घीयताको बदला दुई तहको सरकार भनौँ न, केन्द्र बलियो स्थानीय तह, देशभित्रै हाम्रा भाइ छोराहरूले गरी खाने वातावरणको निर्माण गर्ने। आज विभिन्न सरकारी माध्यमहरूले नै चाहिँ भनिराखेका छन्, सरकारी निकायहरूले भनिराखेका छन् कि 50 लाखभन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन्। त्यसको चाहिँ अन्त्य गरेर देशभित्रै गरी खाने वातावरणको निर्माण गर्ने र देशलाई हाम्रै जीवनकालमा दुनियाँका समृद्ध राष्ट्रहरूको तुलनामा पुर्याउने यो कार्ययोजना र परिकल्पनाका साथ हामी अगाडि बढिराखेका छौँ। हजुर, जस्तो यहाँहरूले चाहिँ जुन 50 लाख युवाहरू विदेशिनु भएको छ होइन, विदेशिनु चाहिँ एउटा बाध्यता बनेको छ, नेपालमा रोजगारीको कुनै अवस्था छैन। यसले गर्दाखेरि तपाईँहरूले चाहिँ पाउनुभयो, नेतृत्व गर्ने, देशको नेतृत्व गर्ने अवसर पाउनुभयो भनेदेखि चाहिँ कसरी गर्न सकिन्छ? त्यो योजना चाहिँ के छ? होइन, हामीले कृषि पर्यटनलाई रोजगारसँग जोड्छौँ, त्यसै गरेर चाहिँ नि औद्योगिकरणलाई प्राथमिकता दिन्छौँ। र मैले अरू ठाउँ पनि भन्दै आएको छु कि एउटा कुनै उद्योग जहाँ चाहिँ नि 5 लाख मानिसहरूले 5000 मानिसहरूले एकै ठाउँ रोजगार पाउन सक्छन् भने, अथवा कुनै उद्योगले 5000 मानिसहरूलाई एकै ठाउँ रोजगार दिन्छ भने त्यसलाई निश्चित वर्षसम्म, 10 वर्ष भन्नुहोस्, 20 वर्षसम्म भन्नुहोस्, सरकारले उसलाई कुनै प्रकारको कर नलिने मात्र होइन, उल्टो उसलाई अनुदान दिने र सहयोग दिने, सुरक्षाको प्रत्याभूति दिने, युनियनबाजी नगर्ने गरेर उद्योगहरूलाई प्रोत्साहित गरेर, उद्योग खोल्न प्रोत्साहित गरेर, उद्योग धन्दाहरूको स्थापना गरेर रोजगारको अभिवृद्धि गर्न सकिन्छ। स्वरोजगारमूलक
तालिमहरूको अभिवृद्धि गरेर हरेक मान्छेहरू चाहिँ नि आफै सिपमूलक तालिमहरूको माध्यमबाट सिपमूलक शिक्षा पद्धतिको बाटोबाट आफै रोजगार अभिवृद्धि गर्न सक्ने वातावरणको निर्माण गर्ने, यसरी व्यापक रूपमा सबै क्षेत्रलाई रोजगारसँग जोडेर देशभित्रै हरेक मान्छेले गरी खान पाउने वातावरणको निर्माण गर्ने। किनभने 30-40 हजार तलबको लागि बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर जानुपर्ने, आमाको काख छोडेर जानुपर्ने बाध्यकारी परिस्थितिको अन्त्य गर्ने हाम्रो परिकल्पना छ। हजुर, यदि तपाईँहरू चाहिँ सरकारको नेतृत्व गर्नुभयो भने, तपाईँहरूको पार्टी ठुलो भयो भने जुन यो समस्या छ यो समस्याबाट देशले मुक्ति पाउँछ? अवश्य पाउँछ। एउटा इमान्दार नेतृत्व भयो र राज्यका समस्याहरूलाई प्राथमिकतामा राखेर काम गर्ने हो भने मलाई लाग्छ यो बेरोजगारी समस्याको अन्त्य गर्न सकिन्छ। धर्मलाई चाहिँ यहाँ आम्दानीसँग जोड्न सकिन्छ। नेपाल 1 अरब भन्दा बेसी जो हिन्दू धर्मावलम्बीहरू छन् उनीहरूलाई पशुपतिनाथ, मुक्तिनाथ जस्ता ठाउँहरूको जीवनमा एकचोटि दर्शन नगरिकन हुन्न भन्ने प्रचार गर्न सकियो भने, उनीहरूलाई एकचोटि चाहिँ जीवनमा पशुपतिनाथ र मुक्तिनाथको दर्शन गर्नुपर्छ, जानकीको दर्शन गर्नुपर्छ भनेर हामीले प्रचार गर्न सक्यौँ र एकचोटि मात्र यहाँ आमन्त्रण गर्न सक्यौँ भने, त्यसै गरेर ठुलो सङ्ख्यामा बुद्ध धर्मावलम्बीहरूलाई बुद्ध जन्मस्थल लुम्बिनीमा आमन्त्रण गर्न सकियो भने, स्वयम्भूनाथको दर्शनको लागि आमन्त्रण गर्न सकियो भने, जीवनमा एकचोटि चाहिँ जानै पर्छ भन्ने सन्देश दिन सकियो भने, त्यसबाट प्राप्त हुने लाभ, त्यो पर्यटनबाट, धार्मिक पर्यटनबाट प्राप्त हुने लाभ हरेक नेपालीले उठाउन पाउँछ। हिन्दू बौद्ध धर्मावलम्बी बाहेक अरूले पनि त्यसको लाभ लिन सक्छन्। त्यसकारणले प्रचुर सम्भावनाहरू छन्। खास गरी सोचको कमीको कुरा मात्रै हो, कार्ययोजनाको कमी मात्रै हो र ठिक ढङ्गले हामीले हाम्रो धार्मिक क्षेत्रलाई प्रयोग गर्न सकियो भने यसले रोजगार र व्यापार दुईटै क्षेत्रको चाहिँ प्रवर्धन गर्न सक्छ। हजुर, हाम्रो देशमा धेरै कुराको सम्भावना छ हैन, विश्वको सुन्दर देश हैन, यहाँले भने जस्तो कामहरू धेरै गर्न सकिन्छ। अहिले नेतृत्व गरिरहेका जुन राजनीतिक दलहरू छन्, सरकारका नेतृत्व गरिरहेका पार्टीहरू छन्, यिनीहरूले चाहिँ किन गरेनन् त? यो यहाँलाई के लाग्छ? यो मलाई किन गरेनन् त अब उहाँहरूलाई नै सोध्दा भयो। तर गर्न सकिने प्रचुर सम्भावना भएर पनि उहाँहरूले गर्नु भएन, ती दलहरूले गरेनन् मात्र होइन, अभ्यासले देखायो कि यिनै दल र यिनै नेतालाई हामीले अब पनि फेरि यिनीहरूले फेरि गर्छन् कि, अब एकचोटि दिए गर्छन् कि, केही वर्ष दिए गर्छन् कि भनेर दिनु भनेको हामी मात्रै होइन, हाम्रो आउने भावी सन्ततिको भविष्य पनि सङ्कटमा पार्ने काममा अनुमोदन गर्नुहुनेछ। त्यसकारणले अब यो नेतृत्व र यो व्यवस्था दुईटै असफल भइसकेको छ। त्यसकारणले यो व्यवस्था र यो नेतृत्वको विकल्प खोज्नु अनिवार्य छ र त्यसको विकल्प दिन सक्ने अहिले नेपालमा कुनै पार्टी र शक्ति छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो र यसको विकल्प हामी दिन सक्छौँ भनेर एउटा वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अब जनताको बिचमा आएको छ। हजुर, नेताहरूले चुनाव जित्नको लागि अनेक आश्वासन दिन्छन्, विकास र समृद्धिका कुराहरू धेरै गर्छन्, तर सत्तामा पुगेपछि, शक्तिमा पुगेपछि सबै कुरा बिर्सिन्छन्। अहिले यहाँले जुन योजनाहरू बताइराख्नु भएको छ, जनताले केही आशा पनि गरेका छन् यहाँबाट हैन। यहाँ पनि भोलि चाहिँ प्रधानमन्त्री भएपछि, शक्तिमा पुगिसकेपछि आज बोलेका कुराहरू बिर्सिने हो कि? त्यो पनि त आशंका छ नि, यहाँ माथि पनि त त्यो हुन सक्छ नि। आशंकाहरू स्वाभाविक छ कि राजनैतिक दल, नेता भन्ने बित्तिकै भन्ने बेलामा भन्ने तर गर्ने बेलामा नगर्ने अथवा बेइमान हुन्छ भन्ने एउटा संस्कृति जस्तो बनिसक्यो देशमा। त्यसकारणले त्यो आम धारणा जो बनिसकेको छ त्यो बिचमा हामी राम्रो गर्छौँ,
यो तमाम विकृति विसङ्गतिको अन्त्य गर्छौँ भन्ने मानिसहरूमाथि पनि चाहिँ नि शङ्का हुनु स्वाभाविक हो। तर हामीले समयमा प्रमाणित गरिदिन्छौँ कि हामीबाट धोका हुँदैन। हामी ती दलहरूको ती नेताहरूको असफलताबाट शिक्षा लिइराखेको छौँ कि उनीहरू कहाँ कहाँ असफल भए, कहाँ कहाँ चुके र त्यही गल्ती हामीले दोहोऱ्याउनु हुँदैन भनेर काम गरिराखेका छौँ। र व्यक्तिगत रूपमा मेरो कुरा भन्नुहुन्छ भने म कुनै स्वार्थबाट प्रेरित छैन। राजनीतिमा सांसद हुनु, मन्त्री हुनु मात्रै ठुलो कुरा हो भन्ने ठान्ने हो भने सांसद मन्त्री भइराख्नको लागि मेरो अन्य बाटाहरू नै खुल्ला थियो। तर राजनीति सांसद हुने, मन्त्री हुने बाटो मात्रै होइन। राजनीति पेसा व्यवसाय होइन, कमाई खाने भाँडो होइन। राजनीति देश सेवाको सर्वोत्तम माध्यम हो भन्ने ठानेर राजनीतिमा लागेको मानिस हुँ। आज संयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गर्ने मौका पाएको छु। त्यसकारणले विगतमा जसरी जनताले विभिन्न पार्टीहरूबाट, नेताहरूबाट धोका पाएर आजको दिनमा पनि धोका पाइराखेका छन्, त्यो मबाट र मेरो पार्टीबाट हुँदैन। हजुर, अहिले चाहिँ राजनीतिमा धेरै विकृतिहरू छ हैन। राजनीति फेरि एकदम महँगो पनि छ। एउटा चुनाव जित्नको लागि करोडौं रुपैयाँ खर्च नगरिकन निर्वाचन जितिँदैन हैन। अब यो राजनीतिमा भएका फोहोरहरूलाई कसरी शुद्ध बनाएर यसलाई चाहिँ कसरी व्यवस्थित बनाएर लान सकिन्छ? तपाईँ त अब दोस्रो पुस्तामा चाहिँ आएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरिरहनु भएको छ। यसलाई शुद्ध बनाएर लैजाने योजना के छ तपाईँको? पहिलो कुरा त जुनसुकै व्यवस्थामा पनि नेतृत्व इमान्दार हुनु पर्यो, नेतृत्वको नियत सफा हुनु पर्यो। मैले बडो गर्वका साथ भन्छु मेरो नियत सफा छ, म इमान्दार छु र यो दुईटा कुराको लागि मलाई कसैको सहयोग चाहिँदैन। म इमान्दार हुने कुरा ममै निर्भर रहने कुरा हो, मेरो नियत सफा हुने कुरा ममै निर्भर रहने कुरा हो। यसमा कहिले तलमाथि हुँदैन। अब सफल हुनको लागि अरूको पनि साथ सहयोग चाहिन्छ, त्यो अरूको पनि साथ सहयोग लिएर जान्छु। तर मूल रूपमा अहिले व्यक्तिको कुरा मात्रै छैन, प्रणालीको कुरा पनि छ। तपाईँले प्रारम्भमा भन्नुभयो कि राजनीतिक प्रणाली नै महँगो छ, चुनावै महँगो छ, उस्तै मानिसहरूले चुनावै लड्न सक्दैनन्। हामी जस्ता मानिसहरू त आकल झुकल मात्रै चुनाव जितेर आउन सकिन्छ यो प्रणालीमा। त्यसकारणले भ्रष्टाचारको मूल स्रोतको रूपमा रहेको यो निर्वाचन प्रणालीमै सुधार हुनुपर्छ। त्यसैले चाहिँ मैले भन्न सुरु गरेको छु कि जनताले प्रत्यक्ष निर्वाचित गरेको प्रधानमन्त्री कार्यकारी प्रमुखको रूपमा रहनुपर्छ, राष्ट्र प्रमुखको रूपमा राज संस्था र पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था लागू गरेर अहिलेको विकृत प्रणालीलाई सुधार गर्न सकिन्छ। अब यसको लागि हामी सबैले र सबै राजनीतिक दलहरूले एउटा सहमति बनाएर जानु राम्रो हुन्छ र यो व्यवस्थाबाट देशले चाहिँ नि यो महँगो निर्वाचन प्रणालीबाट उन्मुक्ति पाउँछ। हजुर, अहिलेको राजनीति जुन महँगोको कुरा गरिरहँदाखेरि यहाँले नेतृत्व इमान्दार हुनुपर्छ भन्नुभयो हैन। इमान्दार भइसकेपछि करोडौं रुपैयाँ खर्च गर्न सक्दैन, त्यो नसकेपछि निर्वाचन जितिँदैन। यहाँहरू चाहिँ निर्वाचनमा कसरी जानुहुन्छ र यहाँलाई चाहिँ पूर्व राजाबाट चाहिँ सञ्चालन भएको भन्ने आरोपहरू पनि धेरै रहन्छ। यो चाहिँ के हो? प्रश्न पार्दैन। हामी कसैबाट निर्देशित र सञ्चालित भएर राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना गरेको अथवा चाहिँ नि राजा चाहिन्छ भनेर हिँडेको होइन है। फेरि पनि भन्छु, राज संस्था, हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देश, जहाँ उत्तरतर्फ चीन जस्तो विशाल देश जो विश्व महाशक्तिको रूपमा उसको उदय र विकास भइराखेको छ, दक्षिणतर्फ त्यस्तै अर्को ठुलो र शक्तिशाली देश भारत, यसको बिचमा रहेको भूगोलको हिसाबले सानो देश, यसको संवेदनशीलता र दुई देश बीचको सन्तुलन कायम राख्नको लागि राजनीति भन्दा माथि उठेको एउटा संस्था चाहिन्छ र त्यो संस्था राज संस्था नै उपयुक्त हुन्छ भन्ने हाम्रो ठम्याइ भएको कारणले हामीले राजा चाहिन्छ भनेको हो। हामीले हाम्रै छिमेकमा 2032 सालसम्म एउटा स्वतन्त्र देश सिक्किम देखेको थियौं, तर आज
त्यहाँ राज संस्थाको अन्त्य भयो र सिक्किम भन्ने देशको पनि समाप्ति भयो। भूगोल त्यही छ, नाम त्यही छ, तर सिक्किम भन्ने देश छैन। त्यस कारणले राज संस्थाको अनुपस्थितिमा हाम्रो जस्तो देशहरूको सार्वभौमिकता पनि खतरामा पर्ने रहेछ, अस्तित्व खतरामा पर्ने रहेछ भन्ने कुरा त हामीले नजिकबाटै शिक्षा लिएका छौँ। त्यस कारणले नेपालको स्थायित्वको लागि, सार्वभौमिकताको रक्षाको लागि राज संस्था चाहिन्छ भनेको। त्यस कारणले हामीले राजा चाहिन्छ भन्दाखेरि, राज संस्था चाहिन्छ भन्दाखेरि राजाबाट निर्देशित, परिचालित भनेर व्याख्या गर्नेहरूको त्यो भ्रमपूर्ण प्रचारबाट तपाईहरू जस्तो साथीहरू र आम जनता मुक्त हुनु जरुरी छ। फेरि पनि भन्छु, हामी त्यहाँबाट परिचालित र निर्देशित होइन, हाम्रो अन्तरआत्माको आवाज हो कि नेपालको लागि राज संस्था चाहिन्छ भन्ने कुरा। हजुर, अहिले भइरहेका ठुला पार्टीहरूले लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक चाहिँ हाम्रो ठुलो उपलब्धि भनेर चाहिँ उपलब्धिको रूपमा लिइरहँदाखेरि यहाँहरूको पार्टीले चाहिँ राजतन्त्र र हिन्दू धर्मको चाहिँ मुद्दा बोकेर, एजेन्डा बोकेर हिँडिरहँदा यो एजेन्डाले सफलता पाउन सक्छ? अवश्य, किनभने गणतन्त्र, धर्मनिरपेक्षता ६२-६३ को आन्दोलनको उपलब्धिको रूपमा त व्याख्या गरियो, तर त्यो उपलब्धि जनताको जीवनमा परिवर्तन ल्याउने गरी आयो कि आएन। त्यसले हाम्रो देशको स्थायित्वमा मद्दत गरे कि गरेन, त्यो महत्त्वपूर्ण कुरा हो। अहिले आएर समीक्षा गर्दाखेरि समानुपातिक, समावेशिताका दृष्टिकोणले ६२-६३ को आन्दोलनको केही सकारात्मक प्रभावहरू पनि छन्, तर गणतन्त्र, धर्मनिरपेक्षताले ल्याएका विकृतिहरू त्यसको तुलनामा धेरै खतरनाक पनि छन्। त्यो उपलब्धिको तुलनामा भोलि हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो स्वाधीनतामै खतरा उत्पन्न हुन सक्ने सम्भावनाहरू पनि उत्तिकै देखिएका छन्। र गणतन्त्र, धर्मनिरपेक्षता हामी सबैका लागि होइन भन्ने कुराहरू पनि देखिँदै गएको छ कि गणतन्त्रको नाममा, धर्मनिरपेक्षताको नाममा केही राजनीतिक दलहरूले जुन सिन्डिकेट खडा गरेर देशमा चाहिँ जुन प्रकारको लुटतन्त्र मचाइराखेका छन्, त्यसले गर्दाखेरि यो गणतन्त्र, धर्मनिरपेक्षता त केही राजनीतिक दल र केही नेताको लागि मात्रै भन्ने पनि देखिएको छ। त्यस कारणले आम जनताका लागि राज संस्था, हिन्दू राष्ट्र यो चाहिँ आवश्यक र अनिवार्य जस्तै बन्दै गएको छ। त्यस कारणले राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना अब सम्भव छ र त्यो सम्भव बन्दै गएको छ। यहाँहरूले परिकल्पना गर्नुभएको राज संस्था चाहिँ कस्तो हो? हामीले परिकल्पना गरेको राज संस्था पूर्ण रूपले संवैधानिक, संविधानको परिधिभित्र रहने अभिभावकीय संस्थाको रूपमा रहन्छ। हजुर, हस्, यो व्यस्त समयमा नि कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। दर्शकहरू, आज हामीले कुराकानी गरौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग। कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। बिदा दिनुहोस्, नमस्कार।